वहाँ भाई पनि यो ठुलो पहिरो परेर उभएको हामी लास खोज्दै आछौँ। मिङ्गो सर लास भेट्यो, हेली पनि छ, अलि अप्ठ्यारो छ। आएर बिजोग छ, हावा हिउँ ठुलो परेछ। रेस्क्यु गर्न गएको आफै झन्डै मरेन हो, यति ठुलो हिउँ परि दलगेजनालाई युमा स्त्री त्यो हिँडेको बाटोमा हिँड्नु न, यो हिँडेको बाटोमा हिँड्नु क्या, हिँडेको बाटोमा अँ यो मान्छे हिँडेको बाटो छ नि, आऊ ल जाने टोली। गाह्रो छ यो बाटो, यस्तो छ यो अलि तल्तल आउनु, अलि तल्तल हिउँ परेको छ।